मुलुकको सर्वोच्च न्यायालय 1 वर्षदेखि कायम मुकायमको भरमा प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषद असफल। सशस्त्र द्वन्द्व अन्त्य भएको 2 दशक हुनै लाग्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाउन सकेन। आफूहरूको माग अझै सम्बोधन हुन नसकेको द्वन्द्व पीडितको गुनासो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई प्रवेश मार्ग उपलब्ध गराउन भारतलाई नेपालको आग्रह। सचिव स्तरीय संयन्त्रमा सीमा मामिलामा पनि छलफल। न्युजिल्यान्डमा चक्रवात आँधीका कारण आपतकालको घोषणा। झण्डै 38,000 भन्दा बढी आवास प्रभावित। र विश्वकप महिला क्रिकेटको पछिल्लो खेलमा इङ्ल्यान्ड र साउथ अफ्रिका विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। मुलुकको सर्वोच्च न्यायालय कायम मुकायमका भरमा चलेको 1 वर्ष पुगेको छ। अघिल्लो वर्ष फागुन 1 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा परेपछि सर्वोच्चको नेतृत्व कायम मुकायमको हातमा पुगेको थियो। जबरा निलम्बनमा परेपछि गत असोज 15 सम्म 7.5 महिना तत्कालीन वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्व गर्नुभएको थियो। उहाँ 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले पनि कायम मुकायम प्रधान न्यायाधीशकै रूपमा सर्वोच्च अदालतको नेतृत्व गर्दै आउनु भएको छ। संविधानको धारा 129(6) मा प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने व्यवस्था छ। संविधानको यही व्यवस्था अनुसार पहिले दीपक र अहिले हरिकृष्णले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्दै आउनु भएको हो। जबरा विरुद्धको महाभियोग प्रस्ताव टुङ्गो नलागेसम्म कसैलाई पनि नियुक्ति गर्न मिल्दैनथ्यो, किनकि उहाँ निलम्बनमा रहेको अवस्थामा प्रधान न्यायाधीशको पद रिक्त नै हुँदैनथ्यो। तर जबरा विरुद्ध दर्ता महाभियोग प्रस्तावलाई संसदले समयमा नटुङ्गाएका कारण लामो समय सर्वोच्च कायम मुकायमको भरमा चल्यो। उमेर हदका कारण जबरा गत मङ्सिर 27 मा सेवानिवृत्त भएपछि भने प्रधान न्यायाधीशको पद रिक्त भएको छ। संविधानको धारा 284(3) मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। जसअनुसार गत कार्तिक 27 मई प्रधान न्यायाधीश सिफारिस हुनुपर्ने थियो, तर त्यति बेला संवैधानिक परिषदमा सदस्य रहने प्रतिनिधि सभाका सभामुख, उपसभामुख र प्रतिनिधि सभामा विपक्षी दलको नेता थिएनन्। मङ्सिर 4 को निर्वाचनपछि संवैधानिक परिषदको संरचना पूर्ण भइसकेको छ, तर नियुक्तिका लागि सिफारिस गरिएको छैन। संविधानको धारा 129(3) अनुसार सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने भए पनि वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीशका रूपमा नियुक्त गर्ने परम्परालाई नेपालले पछ्याउँदै आएको छ। त्यसअनुसार कायम मुकायमका रूपमा कार्यरत हरिकृष्ण कार्कीले नै प्रधान न्यायाधीशको नियुक्ति पाउनुहुनेछ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको संवैधानिक परिषदले सिफारिस तयारी गरेको छैन। कार्की 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएको थियो। त्यसअघि उहाँ महान्यायाधिवक्ता हुनुभएको थियो। नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा नेपाली पक्षले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई प्रवेश मार्ग उपलब्ध गराउन भारत सरकारलाई आग्रह गरेको छ। नेपाल बाहिरबाट आउने जहाज सीमाराबाट मात्रै भित्रिन पाउने भएकाले थप प्रवेश मार्गको अनुमतिका लागि भारतलाई आग्रह गरिएको हो। काठमाडौँमा हिजो परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बीचको भेटवार्तामा अतिरिक्त हवाई प्रवेश मार्गको विषय उठ्दा क्वात्राले भने जवाफ दिन नचाहेको परराष्ट्र स्रोतले जनाएको छ। बैठकपछि भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा पनि हवाई प्रवेश मार्गको विषय उल्लेख गरिएको छैन। हिजो बिहान नेपाल आएका विदेश सचिव क्वात्रा र परराष्ट्र सचिव पौड्याल बीच 1 घण्टा भन्दा बढी समय छलफल भएको थियो। बैठकमा सीमाका विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यस सम्बन्ध सीमामा बाँकी रहेको काम पूरा गर्ने विषयमा विचार आदान प्रदान भएको छ। स्थापित द्विपक्षीय संयन्त्र मार्फत सीमा मामिलालाई समाधान गर्नुपर्ने विषयमा छलफल भयो। विज्ञप्तिमा कालापानी, लिपुलेक र लिम्पियाधुराका सम्बन्धमा छलफल भयो वा भएन भन्ने बारेमा प्रश्न पारिएको छैन। समग्र सीमा मामिला समाधानमाथि कुरा भएको परराष्ट्र स्रोतले जनाएको छ। भारतीय दूतावासको विज्ञप्तिमा भने सीमा बारे पनि छलफल भएको उल्लेख गरिएको छैन। भारतीय विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला पौडेल राई, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो।
राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पतालमा गैर कानुनी रूपमा कर्मचारी नियुक्त गरेको निष्कर्ष निकाल्दै अस्पतालका चिकित्सक सहित 91 जनालाई कारबाही गर्नुपर्ने सिफारिस गरेको छ। केन्द्रले अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सकिने सुझाव समेत दिएको छ। उनीहरू दरबन्दी बाहिरका भएको केन्द्रको ठहर छ। केन्द्रका प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा बनेको छानबिन समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सले स्वीकृत दरबन्दीभन्दा बाहिरका कर्मचारी नियुक्त गरी खुवाएको तलब भत्ता लगायत सुविधा बापत भुक्तानी भएको रकम समेत असुल उपार गर्न सकिने सुझाव दिएको हो। त्यस्तै अनियन्त्र दरबन्दी भए पनि स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयमा टेकेर वीरमा कार्यरत 34 चिकित्सक सहित स्टाफ नर्स, ल्याब टेक्निसियन, फिजियोथेरापिस्ट र रेडियोग्राफर गरेर 52 जना र लेखापाल र सहसचिव गरी 54 जनालाई नियम अनुसार गर्न सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन मनासिब हुने सुझाव दिएको छ। ती कर्मचारी कारबाही गरिनुपर्ने 91 जना बाहेकका हुन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 24 मा सरकारले स्वास्थ्य सेवाको कुनै पनि कर्मचारीलाई नाम्सको अनुरोधमा काजमा खटाउन सक्ने प्रावधान छ। तर ती 54 जना भने प्रतिष्ठानको अनुरोधमा नभई पहुँचका भरमा काजमा खटिएको निष्कर्ष समितिको छ। त्यस्तै केन्द्रले ट्रमा सेन्टरमा 9 तहमा कन्सल्टेन्ट अर्थोपेडिक सर्जन तथा एसोसिएट प्रोफेसरका रूपमा डाक्टर गौरव ढकाललाई नियुक्त गरेको नियुक्ति पनि गैर कानुनी भएको निष्कर्ष निकालेको छ। स्वदेशमै उत्पादित र आयातित औषधिको गुणस्तर परीक्षण नहुँदा उपभोक्ता कमसल औषधि सेवन गर्न बाध्य भएका छन्। औषधि व्यवस्था विभागकै अध्ययनले पनि 10% औषधि कमसल हुने गरेको देखाएको छ। विभागले औषधिको बजार नियमन कमजोर हुनेमा जनशक्ति अभावलाई कारण देखाउने गरेको छ। विभाग र त्यस अन्तर्गतका कार्यालयमा हाल 115 कर्मचारी छन्। त्यति जनशक्तिले वार्षिक 70 अर्ब रुपियाँको कारोबार हुने औषधि बजार नियमन गर्न नसकिने विभागको बुझाइ छ। हाल मुलुकमा 122 वटा घरेलु पशु चिकित्सक सहितका उद्योग दर्ता भएकामा 83 वटा सञ्चालनमा छन्। ती कम्पनीबाट 5761 ब्रान्डका औषधि उत्पादन हुन्छन्। आयुर्वेदिक वैकल्पिक उद्योग अन्तर्गत 196 दर्ता भएकोमा 56 वटा सञ्चालनमा छन्। यी कम्पनीका 5971 ब्रान्ड बजारमा छन्। यस्तै त्यहाँ दर्ता भएका 350 वटा विदेशी कम्पनीका 6806 वटा ब्रान्डका औषधि पनि उपलब्ध भइरहेका छन्। नेप्लिज एसोसिएसन अफ क्लिनिकल फार्मासिस्टका अध्यक्ष डाक्टर अनुप राज उप्रेतीका अनुसार मुलुक संघीयतामा गइसके पनि विभागको संरचना भने काठमाडौँ केन्द्रित छ। सीमित जनशक्ति मध्ये पनि अधिकांश काठमाडौँ केन्द्रित रहेको उहाँको बुझाइ छ। विभागका अनुसार शाखा कार्यालय र राष्ट्रिय औषधि प्रयोगशाला समेत हाल 115 जनशक्तिबाट काम भइरहेको छ। नेपालको सार्वजनिक स्वास्थ्य सेवा केन्द्रमा आवश्यक औषधिको गुणस्तरबारे सन् 2019 मा प्रकाशित नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन रिपोर्टको निष्कर्षमा भनिएको छ, नेपालको औषधि बजारमा व्यापक रूपमा प्रयोग भइरहेको औषधिको गुणस्तर सुनिश्चित गर्न DDले आफ्नो स्रोत बलियो बनाउनुपर्छ। रिपोर्टमा नेपालमा खपत हुने औषधि कमसल पाइनु जनस्वास्थ्यका लागि खतराको संकेत रहेको समेत उल्लेख गरेको छ। सवारी नियम उल्लङ्घन बापतको जरिवाना रकम घटाउनुपर्ने र 5 पटकसम्म ट्राफिक कारबाहीमा परे चालक अनुमति पत्र नै खारेज हुने प्रावधान हटाउन माग गर्दै यातायात क्षेत्रका मजदुरले गरेको आन्दोलन अनियन्त्रित भन्दा नयाँ बसपाक क्षेत्र हिजो दिनभर तनावग्रस्त बन्यो। जरिवाना रकम र चालक अनुमति पत्रका प्रावधान सच्याउन माग गर्दै बसपाक परिसरमा यातायात मजदुरले विरोध कार्यक्रम घोषणा गरेका थिए। तर त्यसविरुद्ध बसपाक परिसरको व्यवस्थापक लोत्से बहुउद्देश्य प्रणालीले मजदुरको विरोध भान्न खोजेपछि भड्किएको भिड तोडफोड र आगजनीमा उत्रिएको थियो। त्यसपछि मजदुर बसपाक क्षेत्रमा सवारी तेर्साएर तोडफोड र आगजनीमा उत्रिएका थिए। त्यसविरुद्ध लोत्से समर्पित अर्को समूह प्रतिकारमा उत्रिँदा प्रदर्शन अनियन्त्रित बनेको थियो। त्यसक्रममा प्रहरीको बिट र प्रहरी भ्यान प्रदर्शनकारीले जलाएका थिए। भिड अनियन्त्रित बनेपछि प्रशासनले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तितरबितर पार्न खोज्दा अवस्था थप तनावग्रस्त बनेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 10 वर्ष लामो सशस्त्र द्वन्द्व गरेको माओवादीले भन्दै आएको जनयुद्ध दिवसका अवसरमा सरकारले बिदा दिएपछि सार्वजनिक र राजनीतिक वृत्तबाट विरोध र आलोचना भइरहेको छ। पार्टी विशेषको हिंसात्मक आन्दोलनको सम्झनामा सार्वजनिक बिदा दिएको भन्दै पक्ष विपक्षमा मत धारणा प्रकट भएका छन्। माओवादीको जनयुद्ध दिवसमा दिएको बिदाले सृजना गरेको विवाद बिस्तारै साम्य हुने भए पनि माओवादी आन्दोलनको औचित्य र माओवादी घटक बीचको विभाजनले निम्त्याएको बहस भने अझै घनीभूत भएर जाने देखिएको छ। यस्तै द्वन्द्वकालीन मुद्दाहरू सम्बोधन गर्नुपर्ने शान्ति प्रक्रियाका मुख्य काम समेत अलपत्र जस्तै छ।
2052 साल माघ 22 मा तत्कालीन सरकार समक्ष राखेको 40 मुदे माग सम्बोधन नभएपछि माओवादीले फागुन 1 गतेबाट आफ्नो सशस्त्र द्वन्द्व सुरुवात गरेको थियो। दशक लामो हिंसात्मक आन्दोलनमा 17,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यही पृष्ठभूमिमा प्रमुख दलहरूबीच 12 बुँदे सम्झौता हुँदै 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच विस्तृत शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण राजनीतिमा आएको थियो। तर शान्ति सम्झौता भएको झण्डै 2 दशक पूरा हुन लाग्दा त्यही माओवादी बिस्तारै आफ्नो आकारमा खुम्चिँदै गएको छ भने द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने संक्रमणकालीन न्यायका मुद्दा अलपत्र छन्। खुला राजनीतिमा आएको केही समयमै सरकारको नेतृत्व तहमा पुगेको माओवादीले हालसम्म विभिन्न कालखण्डमा गरी आफ्नो नेतृत्वमा 4वटा सरकार बनाए पनि उसको लोकप्रियता भने संकुचित हुँदै गएको छ। सांगठनिक रूपमा कमजोर बन्दै गएको शक्ति माओवादी केन्द्र 2064 पछिको पहिलो संविधान सभा पश्चात छिन्न भिन्न भयो। समयक्रममा मोहन डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। 2064 चैतमा भएको संविधान सभाको निर्वाचनबाट माओवादी मुलुकको पहिलो शक्तिशाली पार्टीका रूपमा झुल्किएको थियो। पहिलो शक्ति बनेपछि 2065 सालमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल 2/3 भन्दा बढी सांसदको समर्थनमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए। उनै दाहाल अहिले पनि आफ्नो नेतृत्वमा सरकार सञ्चालन गरिरहेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा दाहालले भनेका थिए, 10 वर्षको गृहयुद्ध, 3 वर्षको करिब शान्ति प्रक्रिया र अहिले यो परिस्थिति आफैमा बडो रोमाञ्चकारी, आफैमा बडो ऐतिहासिक छ। यसलाई शब्दमा व्यवस्थित गरेर राख्न मेरो दिमागले अझै भ्याएको छैन। 2068 भदौ 12 मा बाबुराम भट्टराई माओवादीको नेतृत्व गर्दै प्रधानमन्त्री भए। त्यति नै बेला सेना समायोजनको कार्य सकिएपछि शान्ति प्रक्रियाको महत्त्वपूर्ण अध्याय पूरा भएको थियो। तर 2 वर्षमा संविधान लेख्ने जिम्मेवारीका साथ सरकारको नेतृत्व गर्न थाले पनि 4 वर्षसम्म जारी गर्न नसकेपछि विघटनको शिकार बन्न पुग्यो। विभिन्न घटनाक्रमका बीच दोस्रो संविधान सभामा माओवादी तेस्रो दलमा खुम्चियो। तैपनि सो पार्टी सहित नेपाली कांग्रेस र एमालेको अगुवाईमा 2072 सालमा नयाँ संविधान जारी भयो। त्यस पश्चात डाक्टर बाबुराम भट्टराई माओवादी छाडेर नयाँ शक्ति पार्टी खोलेर राजनीतिको अर्को बाटोमा लागे। राजनीतिमा देखिएको नाटकीय घटनाक्रमसँगै 2074 को निर्वाचनमा माओवादी र एमाले बीच चुनावी सहकार्य हुँदै अन्ततः शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो। तर आन्तरिक किचलोको कारण नेकपा विभाजित भएपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए। एमाले नेतृत्वको सरकार विस्थापित भई कांग्रेस नेतृत्वमा सरकारले गत मङ्सिरमा गराएको चुनावपछि माओवादी 32 सिट सहित तेस्रो शक्ति बन्यो। चुनावी गठबन्धन छाडेर सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएका छन्। पार्टी फुटबाट टुक्रिएर छिन्न भिन्न भएको अवस्थामा दाहालले फेरि पनि कम्युनिस्ट एकताको सम्भावना देखेका छन्। सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उनले माओवादी आन्दोलनका मात्र नभई समग्र कम्युनिस्ट आन्दोलनका शक्तिबीच मोर्चाबन्दीको आधार बन्दै गएको बताए। माओवादी आन्दोलन भित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। माओवादीले आफ्नो जनयुद्धका कारण गणतन्त्र सहितको राजनीतिक उपलब्धि हासिल गरेको दावी गरिरहँदा कतिपयले भने अहिलेको राजनीतिक उपलब्धिमा अन्य आन्दोलनको समेत भूमिका रहेको बताएका छन्। अधिकारकर्मी सुबोधराज प्याकुरेल भन्छन्, उहाँले जे कुरो दावा गर्नुभएको छ बिल्कुल गलत दावा के दावा गर्नुभएको छ भने जनयुद्धले नै गर्दाखेरि नै यो सबै उपलब्धि भयो भन्न भएको छ। त्यसो भन्ना साथै जुन जनआन्दोलन भयो नेपालमा त्यो त शान्तिपूर्ण भयो नि त, उपलब्धि त त्यसले ल्याएको हो नि त। अरू सबै राजनीतिक दलहरू, सम्पूर्ण नागरिकहरू मिलेर ल्याएको यो चाहिँ परिवर्तन जे हो त्यो परिवर्तन सबै मैले मात्रै गरे हुँ भनेर दम्भ प्रकट गर्नुको पनि त कुनै अर्थ छैन। जबकि उहाँ आफै के स्वीकार गर्दै हुनुहुन्छ भने जनयुद्ध हामीहरूले जे उद्देश्यका साथ थालेका थियौँ त्यसको लक्ष्यहरू पूरा भएको छैन, त्यसका चाहिँ जे जति योद्धाहरू त्यसमा समर्पित भएर लागे उनीहरूले न्याय पाएका छैनन् भन्ने कुरा त माओवादी पार्टीले त्यही नै आधिकारिक रूपमा निर्णय गरेको विषय हो नि त। राजनीतिक उपलब्धिको चर्चा गरिरहँदा दाहाल नेतृत्वको सरकारले पार्टीको जनयुद्ध दिवसमा बिदा दिएर माओवादी घटक बीचको सम्बन्धलाई नजिक ल्याउन खोजिएको देखिन्छ। तर सार्वजनिक बिदा दिएको विषयमा सार्वजनिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। माओवादीका नेताहरूले भने सशस्त्र द्वन्द्वबाट प्राप्त उपलब्धि लिने तर त्यसको विरोध गर्ने शैली उचित नहुने तर्क गरेका छन्। माओवादीका युवा नेता रामप्रसाद सापकोटाले भने, नेपालको राजनीतिक परिवर्तन जनयुद्धले सिर्जना गरेको परिवर्तन हो। जनयुद्धको र जनआन्दोलनको जगमा प्राप्त परिवर्तन हो। अब यो परिवर्तनको फल खाने अनि यो परिवर्तन
भनेको गाईको दुध मनपर्ने गाई मन नपर्ने भन्ने जस्तो भयो नि त यो तुक छैन। संकटग्रस्त बन्दै गएको माओवादी आन्दोलन तत्काल पुनर्गठन हुन नसक्ने टिप्पणी माओवादी वृत्तबाटै हुँदै आएको छ। विगतमा पार्टी छाडेर नयाँ दल बनाएका नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले तत्कालीन सरकारसँग सहमति गरी शान्तिपूर्ण राजनीतिको नीति अवलम्बन गरिरहेको छ। मोहन वैद्य नेतृत्वको पार्टी भने अहिले अस्तित्वको संकट झेलिरहेको छ। नेता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी चाहिँ माओवादी केन्द्रसँग एकताको पहलमा जुटेको छ। स्वयं माओवादी केन्द्र भने पार्टीको नाम नै फेरेर नयाँ ढंगमा कम्युनिस्ट आन्दोलन अघि बढाउने सुरसारमा छ। यस्तो अवस्थामा माओवादी घटकबीच एकताको पहल हुन थालेको नेताहरूले बताएका छन्। विगतमा पार्टी विभाजनको कारण बताउँदै नेता सापकोटाले भने सत्ता प्राप्ति पछाडि अथवा निश्चित उद्देश्य पूरा भइसके पछाडि त्यसका बारेमा मत विमतिहरू हुने कुरा स्वाभाविक छ। कसैलाई राइट हिँड्ने कुरा सही लाग्छ, कसैलाई लेफ्ट हिँड्ने कुरा सही लाग्छ, त्यसै हुन गयो। अब माओवादीहरू पुनः एकीकरणमा नगरिकन यो परिवर्तनलाई चाहिँ संस्थागत गर्न सकिन्न भन्ने करिब करिब निष्कर्षमा सबै पक्ष पुगेको छ। यो सम्भवतः मलाई लाग्छ चाँडै नै हामी एका ठाउँ पुग्छौँ र उभिन्छौँ। कतिपयको बुझाइमा माओवादी आन्दोलनले समाजमा राजनीतिक र सामाजिक चेतना जगाएको छ, तर माओवादीले उठाएका वर्गीय र सामाजिक मुद्दामा ओ स्वयं नै प्रतिबद्ध नभएको र विगतको बाचा भुल्दै गएको भन्दै आलोचना भइरहेको छ। त्यसैले माओवादी घटकहरू एक हुँदैमा उनीहरूको राजनीतिक आन्दोलनमा ठूलो फेरबदल हुन नसक्ने विश्लेषकहरूको भनाइ छ। राजनैतिक विश्लेषक नगेन्द्र जङ पिटर भन्छन्, राज्य सत्ता कब्जाको आन्दोलन थियो, समय परिस्थितिको सामना गर्न सकेनन्। त्यसो हुँदाखेरि विषयलाई राजनीतिलाई अर्को बाटोको रूपमा लिएर गएको देखिन्छ। माओवादीहरू कानुनी रूपमा माओवादी छन्, वास्तविक रूपमा माओवादी नभएको हुँदाखेरि मिल्नु र नमिल्नुको कुनै अर्थ रहँदैन। मिल्दाखेरि पनि सत्ता केन्द्रित सोचहरू हुन्छ, परिवर्तनको विषयमा त्यत्रो ध्यान दिन सकिँदैनन्। अहिले त स्वयं माओवादीका आचार विचार व्यवहार जो हुन सक्थ्यो सैद्धान्तिक र दार्शनिक पक्षधर हो, त्यो त अहिले धेरै लामो समयदेखि माओवादीहरूले छोडिसकेका छन्। त माओवादी आन्दोलन संकटग्रस्त बन्दै जाँदा द्वन्द्वकालीन मुद्दाहरूको सम्बोधन गर्नुपर्ने शान्ति प्रक्रियाको महत्वपूर्ण कार्य पनि अझै टुङ्गो लाग्न बाँकी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अलपत्र हुँदा द्वन्द्व पीडितको माग सम्बोधन हुन सकेका छैनन्। द्वन्द्व पीडित र अधिकार कर्मीहरूले माओवादी नेतृत्व शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न तयार नभएको टिप्पणी गरेका छन्। वर्षौंदेखि थाँती रहेको संक्रमणकालीन न्यायका विषय तत्काल निरूपण नभई द्वन्द्व पीडितका घाउहरू थप बल्झिँदै जानेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। माओवादीको जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिएको भन्दै आलोचना भइरहेका बेला उपराष्ट्रपति नन्दबहादुर पुनले भने सरकारी कदमको बचाउ गर्नुभएको छ। मध्य प्रदेशमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले माओवादीको जनयुद्धले पुर्याएको योगदानलाई सार्वजनिक बिदाले कदर गरेको बताउनुभयो। देशभर विविध कार्यक्रमहरू भइरहेका छन्। सङ्घीय सरकारले सार्वजनिक बिदा दिई नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। उहाँले सार्वजनिक बिदाका विषयमा कतिपयले पूर्वाग्रही सोच राखेको टिप्पणी समेत गर्नुभयो। सङ्घीय सरकारको निर्णयले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको उपराष्ट्रपति पुनको भनाइ थियो। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै किन नभनुन्, सङ्घीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरिरहेका छन्। कार्यक्रममा मध्य प्रदेशमा माओवादी सशस्त्र विद्रोह र मधेस आन्दोलनको क्रममा मारिएका 500 भन्दा बढी व्यक्तिका परिवारलाई सम्मान गरिएको थियो। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार दल र प्रतिपक्षी दलसँग समानान्तर संवाद अघि बढाउनु भएको छ। आफ्नो सरकारको सुरक्षालाई केन्द्रमा राखेर नयाँ राष्ट्रपति चयन गर्न प्रधानमन्त्री दाहाल समानान्तर संवादमा लाग्नु भएको हो। फागुन 25 मा हुने राष्ट्रपति निर्वाचनमा माओवादी निर्णायक छ। एमालेलाई राष्ट्रपति दिने समझदारी गरेर गत पुसमा प्रधानमन्त्री दाहालले प्रतिपक्षमा रहेका कांग्रेस, एकीकृत समाजवादी लगायत दलबाट समेत विश्वासको मत पाएपछि राष्ट्रिय सहमतिको विषय उठाउँदै आउनु भएको छ। कांग्रेस पनि राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वारलाई माओवादीको मत
प्राप्त हुने विश्वासमा छ। दाहालका अभिव्यक्ति र पछिल्लो समय कांग्रेससँग बढ्दो निकटताले एमाले अध्यक्ष केपी शर्मा ओली भने असन्तुष्ट हुनुहुन्छ, तर एमालेका लागि दाहालसँगको सहकार्य बाहेक विकल्प तत्काल देखिएको छैन। प्रधानमन्त्री दाहालले भने विगतमा शीतल निवास र बालुवाटार बीच तिक्तता हुँदा कार्यकारी प्रमुखलाई समस्या भएको बुझाइ र अनुभवका आधारमा यसपालि पार्टी नेतृत्वप्रति उत्तरदायी रहने राष्ट्रपति नहोस् भन्ने चाहना राख्नु भएको छ। सोही कारण उहाँले बहुपक्षीय रणनीति अन्तर्गत सत्ता पक्ष र प्रतिपक्षी दलसँग संवाद गरिरहेको निकट स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवका आयोजनामा बजेट खर्च निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 6 महिनालाई हेर्दा गौरवका आयोजनाको बजेट खर्च न्यून रहेको पाइएको हो। आर्थिक वर्ष 2078-79 मा गौरवका आयोजनाका लागि विनियोजित बजेट मध्ये 16.39% खर्च भएको छ। गत आर्थिक वर्षमा चालुतर्फ 3 अर्ब 38 करोड 46 लाख, पुँजीगततर्फ 66 अर्ब 47 करोड 18 लाख र वित्तीय व्यवस्थातर्फ 12 अर्ब 38 करोड 80 लाख रुपियाँ विनियोजन भएको थियो। यसमध्ये 13 अर्ब 48 करोड 36 लाख रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। तर गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पुससम्म चालु पुँजीगत र वित्तीय व्यवस्थापनतर्फ गरी कुल 98 अर्ब 97 करोड 64 लाख रुपियाँ भन्दा रुपियाँ बजेट विनियोजन भएकोमा आधा समय बित्दा 15.16% मात्र खर्च भएको छ। उपभोक्तालाई प्रति लिटर 14 रुपियाँ थप भार पर्ने गरी दूधको मूल्य बढाउन चलखेल सुरु भएको छ। डेरी उद्योगीहरूको दबावमा सरकारले 1 वर्षमै मूल्य बढाउन गृह कार्य सुरु गरेको हो। यसअघि 2078 माघ 28 मा दूधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपियाँसम्म मूल्य वृद्धि भएको थियो। अन्य सामानको मूल्य वृद्धिको कारण देखाउँदै डेरी उद्योग संघले गत पुस 16 मा एकलौटी रूपमा आफू खुसी प्रति लिटर 14 रुपियाँसम्म मूल्य वृद्धि गरेका थिए। चौतर्फी विरोधपछि संघले मूल्य वृद्धि स्थगन गरे पनि अहिले फेरि सरकारसँग मिलेमतो गरेर मूल्य बढाउने चलखेल सुरु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चक्रपात आँधीका कारण न्युजिल्यान्डमा आपतकालको घोषणा गरिएको छ। ग्याब्रिएल नामक आँधीका कारण न्युजिल्यान्डमा नर्थल्यान्ड, अकल्यान्ड, ताइराविटी, बे अफ पेन्टी, वाइकाटो लगायतका क्षेत्र प्रभावित भएका छन्। 38,000 घर प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। 163 किलोमिटर प्रति घण्टाको दरले आएको आँधीले बाढी समेत नित्याउँदा चुनौती बढेको हो। हजारौंलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस हिप्किन्सले 73 लाख अमेरिकी डलर बराबर प्याकेज प्रभावितलाई वितरण गरिने घोषणा समेत गर्नुभएको छ। आँधीका कारण आएको बाढीमा परि 4 जनाको मृत्यु भएको छ भने हराइरहेकाको खोजी कार्य भइरहेको छ। आँधीका कारण न्युजिल्यान्डका अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। महिला T20 विश्वकप क्रिकेटको पछिल्लो खेलमा इङ्ल्यान्ड र साउथ अफ्रिका विजयी भएका छन्। इङ्ल्यान्डले आयरल्यान्डमाथि 4 विकेटको जित निकालेको छ। आयरल्यान्डले दिएको 106 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 14.2 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिले ब्याटिङ गरेको आयरल्यान्ड 18.2 ओभरमा अल आउट हुँदै 105 रनमा समेटिएको थियो। गैराती भएको दोस्रो खेलमा साउथ अफ्रिकाले न्युजिल्यान्डमाथि 65 रनको जित हासिल गरेको छ। निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर साउथ अफ्रिकाले 132 रन जोडेको थियो। साउथ अफ्रिकाले दिएको 133 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डको टोली 18.1 ओभरमा 67 रन बनाउँदै अल आउट भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:42 भयो। सूर्यास्त साँझ 5:54 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।